इनको ऑलमोस्ट 5 years देखिए अपने वर्ल्ड परफॉर्मेंस के लिए वर्ल्ड वाइड 5000 प्लस आईएसपी कस्टमरहरू रहेछ यो कम्पनीहरू भयो हामीले युज गरेर अलमोस्ट 160 प्लस कन्ट्रीजमा अलरेडी डिप्लोय भइसकेको रहेछ क्यारियर प्रुभन भयो यसको चाहिँ सिलिकन भ्यालीमा चाहिँ आरएनडी रहेछ होइन इस्तानबुलमा चाहिँ हाम्रो टिडिएमएको लागि चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट आरएनडी रहेछ यो चाहिँ कम्पनीहरूमा अलरेडी चाहिँ मिमोसा प्रोडक्ट थियो यो चाहिँ कम्प्लिट वायरलेस सल्युसन भयो होइन अर्बन सिटीको लागि भयो प्लस अब फाइबर नपुगेको ठाउँमा रुरल एरियामा पनि होइन यो फास्टेस्ट डिप्लोय भएको प्लस आरओआई रिटर्न अन इन्भेस्टमेन्ट होइन एकदम राम्रो गरेर यसमा 3टा भयो पोइन्ट टु पोइन्ट र पोइन्ट टु मल्टी पोइन्ट होइन यसको डिफ्रेन्ट प्रडक्टहरू रहेछ पोइन्टको लागि होइन मल्टी पोइन्टको लागि पनि छुट्टै भयो यो चाहिँ हाम्रो डिभाइस भयो क्लाउडमा जान्छ होइन त्यसपछि अब उता चाहिँ पोइन्ट टु मल्टी पोइन्ट हाम्रो सिपियु हुन्छ होइन A5X A5C त्यहाँबाट कनेक्ट भयो खास साझा हामी P2B मा बढी फोकस गर्छौँ P2B को लागि हामीसँग 2टा सिरिज डिभाइस हुन्छ B सिरिज एन्ड C सिरिज होइन B मा चाहिँ B5C भयो B5 B24 होइन प्लस B11 B11 भनेको हाम्रो 11 गिगाहर्जमा युज हुने हो त्यो चाहिँ लाइसेन्समा भयो र सबैजना लाइसेन्समा हुन्छ त्यसपछि चाहिँ C सिरिजमा चाहिँ हामीसँग 2टा हुन्छ C5C र C5X C5X मा हामी डिफ्रेन्ट मोडुलर एन्टिनाहरू युज गरेर यसको गेन बढाउन सकिन्छ है यसको नेटिभ चाहिँ अलरेडी 8 dBi नै हुन्छ होइन त्यसपछि बिस्तारै 12 dBi 16 dBi 20 र 25 चाहिँ डिस्टेन्स चाहिँ 2 किलोमिटरसम्म त्यसपछि यो 16 को लागि 5 20 को लागि 10 किलोमिटर यो बिस्तारै बढ्दै जाने थ्रुपुटको हिसाबले D5 र D5C युज गऱ्यौँ भने हामी Gbpsमा पाउन सक्छौँ होइन 1.5 Gbps त्यसपछि C5C युज गऱ्यौँ भने 700 Mbpsसम्म हामी पाउन सक्छौँ केही सोध्नु गर्नु एकछिन म एउटा भनिहाल्छु यो पनि सो बेसिकली पोइन्ट टु पोइन्ट र पोइन्ट टु मल्टिपोइन्ट दुईवटा अब सोल्युसन्स आएको छ पोइन्ट टु पोइन्ट उसले भनिहाल्यो C5X B5C र C5C भन्ने त्यहाँ छ पोइन्ट टु मल्टिपोइन्ट चाहिँ A5X भन्ने प्रडक्ट सर्ट रेन्जको लागि तपाईँले 10-12 किलोमिटरको रेडियसमा यसले मजाले पोइन्ट टु पोइन्ट मल्टिपोइन्ट दिन्छ सो आजको हाम्रो बडी फोकस चाहिँ पोइन्ट टु पोइन्टमा हुन्छ किनभने वी आर डुइङ रियली गुड एट दिस सेगमेन्ट सो फर इक्जाम्पल B5C तपाईँहरू अब क्यानन युनिट चलाइरहेको मान्छेहरूलाई यु क्यान कम्पेयर विथ P2P 550 है क्यापासिटी 1.5 K डिस्टेन्स अब डिपेन्डिङ अन एन्टिना के 50, 60, 70, 80, 100 अब B5C ले हामीले रियल टाइममा नेपालमा 900 Mbpsसम्म दिएको छौँ 60-65 किलोमिटर डिस्टेन्समा यो चाहिँ 900 Mbps भनेको नट ओन्ली इन GUI रियल टाइममा फुल लोड हाल्दाखेरि 900 Mbps अलमोस्ट गिग दिन्छ 34 dBi हामीले 32 dBi मा पाएको थियो 34 dBi राख्यो भने अलमोस्ट 1 गिग क्रस गर्छ सो आज दिसो दिनले चाहिँ तपाईँहरूले के गर्छ भन्दाखेरि प्रडक्टलाई नो हाउ गराउँछ र तपाईँलाई कन्फिगुरेसन मिमोसाको एउटा बाटो चाहिँ के डिफ्रेन्ट छ अरू भन्दाखेरि एक्चुअली अनलक भएपछि यु हेभ टु अनलक इट फर द फर्स्ट टाइम सो उसले त्यो पनि भन्छ र एउटा डिभाइस कन्फिगर गर्न सिकाउँछ त्यो पनि GUI सबैको त्यही हो सो उसले C5X बाट सुरु गर्छ यो चाहिँ हाम्रो डिफ्रेन्ट प्रडक्टहरू भयो B सिरिजको B5, B5C, B20सम्म होइन चाहिँ डिस्टेन्स पनि धेरै छ 10 किलोमिटरसम्म उसको लागि छ भने हामी यो ब्याट्री युज गर्न सक्छौँ होइन 50 भन्दा बढी हो भने यो चाहिँ B5C, B11 पनि 50 किलोमिटर प्लस सर्ट रेन्जको लागि चाहिँ B20 को त्यो खासै अहिले हामी युज गर्दैनौँ यो चाहिँ फ्रिक्वेन्सी रेन्ज रहेछ है हाम्रो 5150 देखि 5850 चाहिँ यति रेन्ज यो चाहिँ 11 गिगाहर्जमा काम गर्दैछ B11 यो चाहिँ 20.25 सम्म थ्रुपुट त थाहा पाइसक्नु भयो होइन 1 Gbps अर्को चाहिँ यसको बेस्ट क्वालिटी भनेको SR रहेछ होइन स्पेक्ट्रम रियुज सिङ्क्रोनाइजेसन रियुज गर्दो रहेछ च्यानलहरू त्यसले गर्दा थ्रुपुट चाहिँ एकदम राम्रो आउँदो रहेछ यसको ल्याटेन्सी चाहिँ यिनीहरूको लेस देन 1 ms हुन्छ होइन यसमा अलरेडी इनबिल्ट GPS टेक्नोलोजी भयो D5 मा हैन यो
यो त 2 into 2 भइ नै हाल्यो हैन दुईटा कुरा हामी कसरी बेटर छ भन्दाखेरि तपाईहरु अब सेल गर्दाखेरि प्रोडक्ट चिन्नलाई एक त हामीले जस्तै P2V550 भन्दा धेरै राम्रो P2V550 ले 1.2 Gbps भन्छ दिने बेला 200 300 मा हामी 800 900 GB 1 GB पनि क्रस गर्छ तर अर्को एडिसनल पोइन्ट के छ भन्दाखेरि हामीले रियल टाइममा गर्दाखेरि कुनै एक्जिस्टिङ कुनै लिंक 50-60 किलोमिटर लिंकमा P2V550 ले तपाईको फर एक्जाम्पल 80-90 मिलिसेकेन्ड दिइरा छन् यसले 25 मा जाँदा चाहिँ भनेपछि युजर एक्सपिरियन्स बबाल हुन्छ भनेपछि 1/4 मा घट्यो नि त रियल टाइममै छान्छ डेटा नै छ कि लेटेन्सीमा तपाईको पनि यो चाहिँ हाम्रो C5C यो C5X फ्यामिली हो यो हामीले बडी युज गर्दै नि बेटर हाम्रो एकदम राम्रो रिस्पोन्स आइरहेको छ यसको चाहिँ अर्को क्वालिटी भनेको IP हुन्छ इन्ग्रेस प्रोटेक्सन हैन यसले गर्दा एक्सटर्नल जुन रेडिएसन हुन्छ वाटर हिट हैन डस्टहरु त्यो चाहिँ एकदम यो प्रोटेक्टिभ हुन्छ हैन लेटेन्सी भइ नै हाल्यो 700 हामीले अलमोस्ट त्यही ठाउँमा हैन सो थ्रुपुट क्याल्कुलेट नि गरेर एक्सपिरियन्स गरिसकेका छौं हामीले हैन C5C चाहिँ 50 किलोमिटर प्लस को लागि नि हामी युज गर्न सक्छौं हैन यो चाहिँ अलि सर्ट रेन्जको लागि रहेछ यसमा मोडुलर एन्टिना भयो त्यस्तै थप्दै जाने 8 12 16 20 त्यो हिसाबले हाम्रो रेन्ज बढ्दै जान्छ फ्रिक्वेन्सी रेन्ज चाहिँ दुईटैको उस्तै रहेछ 4.9 देखि लिएर 6.4 GHz यसको मोडुलर एन्टिना भयो चाहिँ कनेक्ट राइट नै हुन्छ C5C हाम्रो यो भयो चाहिँ C5 यो चाहिँ C5X चाहिँ अर्को रहेछ अनि C5C हामी P2MP को लागि पनि युज गर्न सक्छौं A5C अनि CP एन्डमा चाहिँ यो C5X युज गरेर त्यो चाहिँ 500 प्लस चाहिँ हामी थ्रुपुट पाउँदो रहेछ यसमा अघि नै भन्छ कि 700 यसको म्याक्सिमम आउटपुट पावर भनेको 27 dBm रहेछ यो रेन्जमा यसको पावर यति हो यो मोडुलर फर्ममा हुन्छ त्यो अघि भने जस्तै 8 12 16 20 नेटिभ अलरेडी यसमा 8 dBi इनबिल्ट हुन्छ हैन त्यसपछि 12 भयो 16 20 25 dBi C5X को लागि आउटपुट पावर भयो त्यो डिस्टेन्स वाइज हामी बढाउँदै जान्छौं हैन 2 किलोमिटर 5 किलोमिटर कतिको चाहियो त्यो चाहिँ लिंक बजेटमा अहिले हामी गरिरहेका छौं कति डिस्टेन्स C5X मा रिक्वायरमेन्ट भोलि आयो भने 15 16 17 18 किलोमिटरमा हामीले 400 500 Mbps दिइरा छौं हामीले C5X को सबभन्दा लो एन्ड प्रडक्ट हो यो कन्फिगर गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि बेसमा राख्ने अनि यसमा बिलको बसाए जस्तै बस्ने सिम्पल छ C5C कनेक्ट राइट भयो यसको डिस्टेन्स त अघि 50 प्लस को लागि हामी युज गर्न सक्छौं 4.9 देखि लिएर 6.4 GHz मा युज गर्न पाइयो अर्को क्वालिटी यसको चाहिँ रिभर्स पोलराइजेसन यो कनेक्टर हुन्छ हैन त्यसले गर्दाखेरि थ्रुपुट एकदम बेटर दिँदो रहेछ कि सो कहाँ युज गर्ने C5C भन्दाखेरि C5X को लिमिटेसन छ नि त 25 dBi कति जाने 15 16 किलोमिटर अब थर्ड पार्टी गरे नि हामी 30 32 34 dBi को अरु भेन्डर पनि जोड्नु मिल्छ LG-कम भन्ने कम्पनी छ तर अब यसको लिमिटेसन भयो नि त सो त्यो केसमा C5C युज गर्न मिल्छ अब तपाईको 25 भन्दा माथि 28 30 32 34 जतिमा हामीले रियल टाइममा 48 किलोमिटरको लिंकमा C5C बाट यही एउटा आइसक्रिम 48 किलोमिटर अलमोस्ट 432 dBi युनिट गरेको छ यो चाहिँ हामी A5 A5C P2MP को लागि पनि युज गर्न सक्छौं यो चाहिँ मेन पार्ट हो चाहिँ कसरी डिजाइन गर्छौं हामी हैन क्लाउडमा यो चाहिँ अहिले म विस्तारै भन्छु त्यसपछि प्र्याक्टिकली गरौँ न यो पहिला त mimosa.co रहेछ हैन लिंक त्यसमा चाहिँ हामीले एउटा अकाउन्ट बनाउनु पर्यो आफ्नो नामको हैन त्यसपछि हामी विस्तारै यहाँ चाहिँ क्रिएट ग्रुप भनेर हुन्छ हैन त्यसमा ग्रुप क्रिएट गरेर पार्टिकुलर कुन ठाउँको नाम हो त्यहाँ नेम डिनोट गरेर त्यसपछि P2P हो भने विस्तारै हामी यहाँबाट रेडियन सिलेक्ट गर्न मिल्छ हैन कुन ठाउँमा P2P लिंक हाइट कति राख्नु पर्यो हैन त्यसपछि यसले आफै एउटा रिपोर्ट जस्तो बनाएर दिँदो रहेछ लिंक डिस्टेन्स कति भयो हैन सिंगल टु नोइज रेशियो यति भयो हामीले पाउने थ्रुपुट यति भयो हैन पहिले गरेपछि थाहा हुन्छ हैन
बेसिकली आरएफ प्लानिङ टुल चाहिँ अरू भेन्डरहरूको जस्तै नै छ, युजर फ्रेन्डली। अल यु निड टु कोअर्डिनेट, अनि त्यसले फ्रेसनल जोन प्लट निकालिदिन्छ, अनि सिग्नल इन्टरफेरेन्स म्यानुअली राखेर कति थ्रुपुट पाउने भने एस्टिमेट दिइदिन्छ। हामीले यो डिप्लोय गर्दाखेरि यसमा चाहिँ बजेट निकालेरै गर्दा अनि मैले एक्सपिरियन्स गरेको एक दुई ठाउँमा विदाउट यो बजेट लगाइकन त्यो लाइन अफ साइट नै नहुने। सो जेनरली कस्तो हुन्छ भन्दाखेरि अब कुनै पनि दूर दराजमा गएको एउटा सानो आइएसपीएस सिस्टम इन्डिकेटर चाहिँ सर हामी यहाँ गरिहाल्छौँ, हामी पहिला गरिसकेको छौँ, तर तपाईँले सामान बेच्नु भएको छ र तपाईँले आरएफ प्लानमा गरेर बनाउँछ, आरएफ प्लानमा प्लट गर्नु भएर क्लाइन्टले पाएन भने तपाईँले उसलाई जहिले भन्न सक्नुहुन्छ कि अब यतिकै हावातालमा गरेर उसले थ्रुपुट पाएन भने उसले कम्प्लेन गर्न पाउँदैन। सो तपाईँले जहिले पनि प्यासेन्जर हाम्रै टुरमा प्लान गर्नुहोस्, सो द्याट भोलि तपाईँलाई प्रब्लम आयो के आयो भने हाम्रो मान्छेले सपोर्ट गर्न सक्छ। यो चाहिँ गरेरै डिप्लोय गर्नु पऱ्यो। मेनली चाहिँ यसमा हाइटमा इस्यु आउँदो रहेछ क्या, त्यो थाहा हुँदैन कति हाइट राख्ने होइन, अनि लाइन अफ साइट हुँदैन, अनि प्रब्लम हुन्छ। त्यो भित्रै चाहिँ हाम्रो म्यानेजमेन्ट हुन्छ, अनलक गर्न सकिन्छ होइन हामीले क्लाउडबाटै म्यानेजमेन्ट गऱ्यो भने हामीले यसरी पुरै सबै डिटेलमा पाउन सक्छौँ। पोइन्ट टु मल्टी पोइन्ट के डिभाइस छ होइन, सबै डिलेट के अरे त्यसको सफ्टवेयर नि यहाँबाट चेन्ज गर्न मिल्यो होइन, क्लाउडबाटै त्यो म्यानेज गर्न सकिन्छ। मेन अब कन्फिग्रेसन पार्ट आयो अब यो चाहिँ तिमीले आई थिङ्क कनेक्ट गरेर देखाउँदा ठिक हुन्छ, बेटर हुन्छ। यो भनिराख्नुभन्दा तिमीले एउटा वेब ब्राउजरमा आफ्नो लगइन गर, दुईवटा कोअर्डिनेट लिऊ, प्लान गर, अनि उहाँहरूलाई यसो गरेर देखाऊ के क्वेसनहरू रहेछ, अनि त्यसपछि बल्ल कन्फिग्रेसन स्टेप वाइज भन्दै जाऊ कहाँ जाने। पहिला चाहिँ हामी mimosa.co-मा जान्छौँ होइन ब्राउजरमा, त्यसपछि यहाँ साइन इन भन्ने रहेछ अप्सन, त्यसमा जानु पऱ्यो हामी। यहाँ चाहिँ जस्तो साइन अप अलरेडी रहेछ, एउटा एकाउन्ट बनाउनु पऱ्यो, इमेल आइडी, फर्स्ट नेम नर्मल हो एकाउन्ट बनाए जस्तो रेगुलर प्रोसेस नै हो, कन्ट्री नेपाल भयो। त्यसपछि त गयो गरिसकेपछि एक्टिभेट हुन्छ। अब जस्तो मेरो अलरेडी एकाउन्ट रहेछ, अकाउन्ट बनाउँदाखेरि पनि ऱ्यान्डमली तपाईँहरूले एउटा अकाउन्ट बनाउनु भयो भने अनलक गर्दाखेरि फ्रिक्वेन्सी त्यस्तो वाइड खुल्दैन कि। सो तपाईँहरूको अफिसले एउटा अकाउन्ट दिन्छौँ हामीले, उसले बनाइदिन्छ, अनि त्यो भयो भने जुन हाम्रो 4.9 देखि 6.2 वाइड ब्यान्ड नै आउँछ कि, नत्र रेगुलेटरी अनुसार गर्छ कि उसले। अलमोस्ट सबै एकाउन्ट चाहिँ त्यहीँबाट अनलक गर्ने ट्राई गर्नु लागि एक्चुअली चाहिँ क्लाउडमा सिङ्क हुनै पर्ने हो कि कसो हो, किन रेगुलेटरी खोल्न तपाईँको जस्तै अफलाइन काम गर्नु गयो भने अफलाइनमा त इन्टरनेट हुँदैन हजुर होइन। अब तपाईँको डिभाइस त डाइरेक्ट क्लाउडसँग सिङ्क हुँदैन, त्यो एयरब्यान्ड खोल्नलाई फर्स्ट टाइम अनलक गर्दा चाहिने त्यसको फाइदाहरू छ कि तपाईँले जस्तो फर इक्जाम्पल अहिलेको मितिमा तपाईँ उसले अनलक गऱ्यो भने अनि बल्ल वारेन्टी सुरु भयो कि, तपाईँले स्टक ल्याउनु 1 वर्ष 2 वर्ष राख्नुभयो भने प्रब्लम भएन, जुन दिनमा तपाईँले अनलक गर्छ त्यहाँदेखि वारेन्टी सुरु भयो कि, अनि थेफ्टहरूबाट पनि बच्छ तपाईँले भोलि गएर ट्र्याक हुन्छ। तर चाहिँ जस कुनै म रिमोट ठाउँमा गयो भने त्यहाँनिर पहिला अफर हुँदैछ, यहीँबाट अनलक गर्छ। सो तपाईँहरूले क्लाइन्टलाई पठाउँदा पनि यहाँबाट अनलकै गरेर पठाउनुपर्छ, नत्र अब कति क्लाइन्टले त बुझ्दैन नि, यो अनलक भने बुझाउनै सक्नुहुन्छ तपाईँ। अनि सकेसम्म एउटाबाट गऱ्यो भने भोलि पर्सि इफ डिलिट गर्नु पऱ्यो भने थाहा हुन्छ होइन, र यसले नि प्रब्लम क्रिएट गरेर हुन्छ कुन एकाउन्टबाट त्यो ओपन भएको हो होइन। एक ठाउँबाट डिलिट नगरेसम्म अर्को अनलक गर्न मिल्दैन कि एकाउन्टबाट। यहाँ चाहिँ हामीसँग क्लाउडमा 3टा अप्सन हुन्छ, डिजाइन भयो, अनलक गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ होइन। पहिला हामी लिङ्क बजेट जुन डिजाइन गर्छौँ त्यो गरेर हेरौँ। जस्तो अब हामीसँग 2टा कोअर्डिनेट आयो भने एक्जिस्टिङ देखाएको छ, यो उसले अहिलेसम्म गरेको हो, यो चाहिँ मेरो एकाउन्टबाट अलरेडी भइसक्यो। फर्स्टमा चाहिँ हामी यो प्लस साइन छ त्यसमा क्लिक गर्नु पऱ्यो होइन, न्यू ग्रुप चाहिँ क्रिएट गर्नु पऱ्यो। जस्तो पार्टिकुलर कुनै आइएसपीको छ भने त्यो नामले राख्दा हुन्छ, त्यही फोल्डरभित्र सब फोल्डर हुँदै जान्छ कि।
जस्तो म यहाँ इनसाइट भनेर एउटा ग्रुप क्रिएट गर्छु इनसाइट इन्फोसिस इन्साइटबाट यो जुन गयो होइन जस्तै सामना गयो भने पर्टिकुलर कम्पनीले चाहिँ आफ्नो प्रोफाइल बनाउनु पऱ्यो कि इन्साइटको थ्रु नै हुने भयो अनलक गर्दाखेरि उसलाई अब ठुलो भोल्युम युजर हो भने उसलाई छुट्टै एउटा अकाउन्ट बनाउनु मिल्यो भोलि गएर तपाईँले यहाँ अनलक गर्नु अनि अहिले चाहिँ जे सबै चाहिँ इन्साइटबाट नै हो मैले ग्रुप क्रिएट गरेँ होइन यहाँ चाहिँ भित्र जानु पऱ्यो त्यसपछि अब कस्तो डिभाइस हो कस्तो लिङ्क हो होइन त्यो P2P चाहिँ सेलेक्ट गर्नु पऱ्यो एड न्यू P2P त्यसपछि हामीसँग दुईवटा कोअर्डिनेट भयो यहाँ जस्तो मसँग दुईवटा कोअर्डिनेट छ यहाँ A पोइन्ट B पोइन्ट भनेर यो हाइट अब कतिको फिजिबल छ त्यो चाहिँ थाहा हुनुपर्छ जस्तो मैले 6 मिटर राखेँ एल्टिट्युड हो कि एल्टिट्युड राख्ने कि अहिले पर्दैन आफ्नो डिस्टेन्स अनुसार राखेको हुन्छ हजुर एल्टिट्युड के हाइट एन्टिना हाइट भन्नुभयो मैले एल्टिट्युड भन्नु जस्तै अब एल्टिट्युड अब यसले अटो लिइदिन्छ त्यसले म्याप लिन्छ अनि त्यसमा त्यो माथि चाहिँ कति हाइट राखेको छ भन्नु हजुर हजुर फ्रम ग्राउन्ड लेभल C5X चाहिँ गरौँ यो एक्सप्लेन गर जस्तो यो हाइट हामीले पाइसक्यौँ भने 7 मिटरमा यो फिजिबल छ इफ छैन भने यहाँ लाइन अफ साइट तल हुन्छ नि त्यहाँ देखाउँदैन नो भनेर आउँछ जस्तो अब मैले सपोज इक्जाम्पलको लागि यो त्यति बुझ्नु पऱ्यो फाइट मिलेन भने लाइन अफ साइट नो भनेर आउँछ रेड भनेर त्यो म अर्को इक्जाम्पलमा देखाउँछु मसँग रहेछ फोल्डरमा यहाँ पनि फेसन जोन हेर्नु मिल्छ होला त्यही त टाइम लिन्छ तल तलसम्म तल यो गऱ्यौँ यहाँबाट हामी अब डिभाइस चाहिँ सेलेक्ट गर्न मिल्छ होइन कुनले प्लानिङ गरेका छौँ हामी त्यसमा थुप्रै अप्सन छ C5 C5X P2P होइन B5C नि हामी युज गर्न सक्छौँ तत्काल चाहिँ म C5X युज गर्दैछु होइन त्यसको चाहिँ च्यानल विड्थ 120 140 हामी अब डिस्टेन्स वाइज थ्रुपुट कतिको चाहियो त्यो हिसाबले सेलेक्ट गर्न सक्छौँ होइन यो मैले 180 गरेर अहिले प्लान गर्दैछु है अब यो मोडुलर एन्टिना अघि भने जस्तै हाम्रो अलरेडी यो 25 dBi भयो हामीसँग यसको 20 16 12 को अप्सन छ C5X हो C5X सपोज मैले NX25 सेलेक्ट गरेँ होइन गर्ने बित्तिकै यहाँ त यसलाई अलमोस्ट ब्रिफमा यसले दिन्छ होइन लिङ्क डिस्टेन्स यति हो थ्रुपुट यति आउँदो रहेछ 693 Mbps होइन कहिलेकाहीँ के हुन्छ साइटमा अलिक बढी इन्टरफेरेन्स पनि हुँदो रहेछ कि लोकेसनमा त्यसको लागि हामी प्लान गर्न यहाँ मिनिमम हामीले 10 जति राखेर हामीले प्लान गर्नुपर्छ एकदम हब साइड छ हाइली इन्टरफेरेन्स हाइली इन्टरफेयर्ड छ भने जेनरली 10 चाहिँ राख्छौँ त्यति बफर चाहिँ राख्छौँ 10 dB केबल लस पनि अलिअलि हामी राखिदिन्छौँ होइन त्यो मिनिमम बजेट निकाल्नलाई तर यो सबै साइड ठाउँमा पर्दैन है बढी इन्टरफेयर्ड छ भने हामी यो राखेर प्लान गर्छौँ यो चाहिँ अटोमेटिक लिँदो रहेछ होइन सेभ हुन्छ आफै पहिला एक्सपोर्ट गरेर रिपोर्ट निकाल अब यो 468 मा झऱ्यो होइन अब यो सेभ गर्नलाई चाहिँ यसको इन्स्टलेसन रिपोर्ट हामी यहाँबाट पाउन सक्छौँ सो 468 देखायो भनेपछि होइन तपाईँको 10% प्लस माइनस हो यसले 400 मिनिमम दिन्छ कि तपाईँले ट्राफिक राखेर हेर्नुहोस् होइन अरूमा जेनरली जस्तै 500 देखायो भने आउने बेला 50 आउँछ नि त युबिक्युटीको केसमा यहाँ यसले 460 भन्छ भने 400 सम्म ढुक्कै दिन्छ कि एज लङ एज प्रोफेसनली इन्स्टल गरे होस् लिङ्क बजेट फलो गरे होस् यो लाइन अफ साइट होस् यहाँ चाहिँ हामीले सिग्नल टु नोइज रेसियो RSSI थ्रुपुटहरू मजाले हेर्नुहोस् यो रिपोर्ट बनाएर हामी कस्टमरलाई पनि दिन सक्छौँ
यसलाई पिडिएफमा एक्सपोर्ट गर्न मिल्छ। पिडिएफ पनि मिल्छ। जस्तै यहाँ गएर प्रिन्ट भन्ने अप्सन हुन्छ होइन, यहाँ चाहिँ सेभ एज पिडिएफ गरेर हामी सेभ गर्नु। यसलाई सेभ गर्ने बेलामा यहाँ डन भन्ने बटन हुन्छ होइन, त्यसमा क्लिक गरेर क्लियर चाहिँ यहाँ टावर नेममा कुन दुईवटा लोकेसन हो, नियर एन्ड र फार एन्डको नाम नियर राख्नु एन्ड जस्तो एउटा चाहिँ बर्दिवास, अर्को चाहिँ अब दुईवटा एन्ड गरेर यहाँ सेभ गर्नु पऱ्यो। चाहिँ फोल्डरमा बस्छ होइन। त्यसपछि यो चाहिँ डिजाइन भयो, अनलक त अब यहाँ प्र्याक्टिकली गरेर हेर्छौँ होइन। म्यानेज चाहिँ गर्न मिल्छ यहाँबाट हामीले। जस्तो कहिलेकाहीँ हुन्छ होइन, डिभाइस डिलिट गरिदिनु पऱ्यो तपाईँको एकाउन्टबाट होइन, अनि हामी यहाँ सिरियल नम्बर जुन छ नि यो त्यो लगेर यहाँ सर्च गर्नु पऱ्यो। पहिला मेरोमा थुप्रै डिभाइसहरू भएर यस्तो हो, यो गरेर यहाँ चाहिँ टिक हानेर यहाँ डिलिट गर्न मिल्छ। डिलिट गर्ने सिचुएसन कस्तो केसमा आउँछ? कस्तो सिचुएसन भन्दाखेरि सपोज अब मेरो एकाउन्टबाट गरेको छु, अनि त्यो अनलक गर्नु पऱ्यो, रिसेट गर्नु पऱ्यो भने यो मेरो एकाउन्टबाट डिलिट नगरेसम्म तपाईँले गर्न सक्नुहुन्न कि आफ्नो एकाउन्टबाट। त्यस्तो पऱ्यो भने यहाँबाट गरेर ट्रिट हो। जस्तै रियल एक्जाम्पल भनेपछि तपाईँले यो डिभाइस बेच्नु गऱ्यो होइन, एक्स भन्ने क्लाइन्टलाई होइन, उसले ल मलाई चाहिएन फिर्ता गऱ्यो, उसको नाममा लक हुन्छ नि त। अनि फर्केर आएपछि फेरि यहाँ आएर उसले डिलिट गर्नु पऱ्यो फेरि नयाँ क्लाइन्टकै जान लागि। एकदम फ्रिक्वेन्टली रिपिटेड प्रब्लम हो यो चाहिँ, किनभने युजरले कहिलेकाहीँ लिमिटेसन पनि दिन्छ, फाइदा पनि छ बेफाइदा पनि छ। त्यो भएर अलमोस्ट एउटा एकाउन्ट युज गरेको बेटर। अब तिनवटा कुरा उसले भन्दैछ, एउटा चाहिँ प्लानिङ भयो, दोस्रो अनलक, तेस्रो म्यानेज भन्दैछ अहिले होइन। हजुर, म्यानेजमा त्यही हो, पोइन्ट टु पोइन्ट हामीले गरेको छौँ भने यहाँबाट हेर्न मिल्छ होइन। पोइन्ट टु मल्टी पोइन्ट नि हेर्न मिल्यो, यसको डिटेल चाहियो भने डिटेल क्लिक गरेर यो कतिमा चल्दैछ होइन, सिग्नल स्ट्रेन्थ हामी क्लाउडबाट हेर्न मिल्यो, च्यानल विड्थ कति रहेछ, जिपिएसको कन्डिसन कस्तो रहेछ होइन, स्पेक्ट्रम एनालाइजर नि यहाँबाट हेर्न मिल्यो। धेरै डिटेल हुन्छ, सिरियल नम्बर, कुन एकाउन्ट के अरे अनलक कोड कति रहेछ होइन, कोअर्डिनेटहरू सबै थाहा पाउन सकिन्छ है क्लाउडबाट। हजुर सपोज हो, फाइदा पनि छ नि त्यसको। फर्ममै पनि हामी गर्न सक्छौँ क्लाउडबाटै होइन। एकचोटि सिङ्क गर्नुपर्ने रहेछ। फर्म अपलोड गर्न त सुरुमै अनलाइन आउनु पऱ्यो नि त होइन। हजुर हजुर, डाउनलोड गर्नु पऱ्यो। डिस्प्याच भन्दा अगाडि दुईवटा कुरा, अनलक र फर्मेट चाहिँ यहीँबाट पठाउनु पऱ्यो। यो टोपोलोजीहरू रहेछ, थुप्रै कुरा यसमा चलाउँदै जानु भने थाहा हुन्छ। आजको भनेको जेनरल हो, तपाईँलाई नो हाउ हो होइन। तपाईँहरू आज पछि उसले आफ्नो कन्ट्याक्ट डिटेल सेयर गर्छ, काहीँ केही प्रब्लम भयो भने 24/7 ही विल बी देयर। उसले पनि सकेन भने उसले इमिडिएटली इन्डिया नभए युके युएसएबाट सपोर्ट तुरुन्त ल्याउँछ। अब यसको लागि अब नेपाल लाइसेन्स भनेर हुन्छ एकाउन्ट होइन, त्यो भयो भने अलमोस्ट सबै रेन्जको फ्रिक्वेन्सी हामी त्यो गर्न सक्छौँ होइन। 4.9देखि लिएर 6.4 गिगाहर्ज त्यो म एकजनाको आज बनाउँछु, त्यहीबाट सकेसम्म अनलक गर्नु होला पठाउनुभन्दा अगाडि।
आइटी टिकटको सामान दिनु टिकटलाई दिनु होला ए त्यो त डिलिट गर्नु पहिला त पहिलाको होइन पहिला छैन छैन अब अलरेडी ल्यापटपमा छ भने ठिकै छ होइन तर फर्मवेयर भन्ने पेजमा जानु पऱ्यो त्यहाँ लिङ्क दिएर रहेछ लेटेस्ट फर्मवेयर भयो भने फरक पर्छ फर्मवेयर अब दुइटैमा सेम हुनु पऱ्यो लेटेस्ट आयो भने पछि अपग्रेड गऱ्यो हुन्छ भन्नाले सुरुमा चाहिँ फर्स्ट इनिसियल स्टेपमा चाहिँ फर्मवेयर अपग्रेड गर्नै पर्यो हजुर हजुर जुन भए पनि गर्नु जुन भए पनि गर्नुभयो त्यो लिङ्कमा क्लिक गरेपछि हामीलाई आउँछ होइन C5X सो रहेछ हाम्रो C5X लगइन हुनु पर्यो होइन लगइन हुनु पऱ्यो त्यही क्लाउड एकाउन्ट बनाउनु पऱ्यो C5X मा गयौँ हामी तत्काल हामी यही युज गरिरहेछौँ 2.8.1 स्टेबल गर्नु यो साइज यति ठुलो हुन्छ आइसक्यो पहिला पहिला के यहाँ गएर चुज फाइलमा गएर डाउनलोडमा आउँछ यो भयो होइन C5X 2.8.1 ओपन गर्नु पऱ्यो जस्तै अपलोड गर्दाखेरि के डिभाइस अफ गरिदियो भने के हुन्छ यो अपडेट गर्दाखेरि डिभाइस अफ भयो भने फेरि एकचोटि रिसेट गर्नुपर्छ रिसिभ गर्न काम गर्छ रिसेट गऱ्यो भने आउँछ बाइचान्स कुनै 1.20 नै आएन भने रिकभरी मोडहरू हुन्छ नि घरमा त्यसरी रिकभरी गर्नु मिल्ने के अप्सनहरू हुन्छ कि त्यस्तो छैन जस रिसेट गरेर आउँदै अस्ति आएको थियो एक ठाउँबाट समस्या पावर फटेको रिमोट ठाउँमा कहिले जेनेरेटर काम त्यही भएर रिकमेन्ड गर्दो रहेछ अफिसमै स्टेबल पावरहरू पाउनु यसमा त हुँदैन त्यो त एक्सेस के अरे उसमा फेरि नयाँ पेज आउँछ होइन यहाँ माथि लिङ्क हुन्छ क्लाउडबाट त अहिले मजाले गर्न सक्नु अनलाइन भयो भने त आफै खोजेर ल्याउँछ होला नि हजुर हजुर जस्तो यहाँ छ नि हाम्रो अटो अपडेट हुन्छ त हामीले होइन अटो अपडेट त हिट गर्नु पर्यो तर फर्मवेयर आफै खोल्नु पर्यो फर्मवेयर आफै लिएर म्यानुअली ब्राउज गर्नु परेन भयो रिबुट भएर हाम्रो क्लाइन्टहरू नै अब लो कस्ट युज गरेर प्रडक्टहरू युज गर्छ कि 5,000 8,000 10,000 युज गर्ने उनीहरूलाई महँगो भन्छ कि तर यसो क्यापेबिलिटी देख्यो भने चाहिँ उनीहरू छक्कै पर्छ कि हामीलाई अब 10-12 हजारको सामान चलाएर मान्छेलाई अब यो 20,000 प्लसको सामान चाहिँ महँगै हुन्छ कि तपाईँहरूले एडहरू भोलि गऱ्यो भने पनि टेलिकमहरूमा स्मार्ट टेलिकममा छ हाम्रो C5X स्मार्ट टेलले होइन तपाईँको 2G 3G यो 2G 3G बेस स्टेसन यो साइडले चलाइरहेछ हाम्रो 20-30वटा साइड छ स्मार्ट टेलिकममा यसको त आफ्नो लिमिटेड हुनुभयो होइन एन्टिना
यसको लिमिटेड एन्टिना हो होइन? यसको 25 dBsम्म लिमिटेड भयो, तर थर्ड पार्टी एजिकमको किन्न मिल्छ। जस्तै अस्ति मैले रेटिङ गरेको थिएँ 30 dBi जेनरली अब मिमोसा यसै पनि अरू प्रडक्ट हेरिकन अलिकति एक स्टेप हाई छ नि इन टर्म्स अफ पर्फर्मेन्स। सो हामीले एन्टिना पनि रेकमेन्ड गर्यो भने एलजीकमै गर्छौँ कि एलजीकमले जेनरली अब कम्सको आरएफ इलिमेन्टहरूसँग कम्पिट गर्छ रादर देन क्याम्बियम युबिक्युटी कि। सो तपाईँले एकदम हाई इन्टरफेरेन्स सिचुएसनमा एकदम हाई थ्रुपुट चाहियो भनेपछि लङ डिस्टेन्स छ भने एलजीकमको एन्टिनाले चाहिँ ग्यारेन्टी गर्छ। यो चाहिँ अब अरूसँग कम्पेटेबल चाहिँ यो र यो C5C B5C C4 कनेक्टेड आइज। यसको 700 Mbps भयो, यसको 1.5 Gbps भयो। त्यो त एक्सेस P2MP त्यो चाहिँ यसमा लाग्छ पोइन्ट टु मल्टी पोइन्ट एक्सेसमा। यहाँ त्यसपछि हामी अब आफ्नो मिमोसा क्लाउड एकाउन्टमा जानु पर्यो। तपाईँको ल्यापटपबाट अनलक गर्नुपर्छ के अरे वाइफाई राम्रो टिभी जस्तो लाग्छ। इन्टरनेट छ नि कनेक्टेड छैन। त्यसो त क्लाउड कसरी खोज्छ? वाइफाई कनेक्ट गर्दाखेरि के गर्नु है यहाँ चाहिँ हामी म्यानुअल अनलकमा छ। त्यसको लागि पहिला क्लाउड एकाउन्टमा मैले तत्काल मेरै क्लाउड एकाउन्टबाट गर्छु। यो ल्यापटप कसको हो? यसमा फोटो पठाउनु पऱ्यो कि र इमेलमा ए अहिले इमेल वाट्सएप जेमा पठाइदिनु हुन्छ उहाँको वाट्सएपमा पठाउनु, वाट्सएप तपाईँकै उहाँकोमा पठाउनु, म उताबाट लिँदा नि भयो। तपाईँको वाट्सएप पहिला नम्बर दिनु पऱ्यो है। 9804855। त्यसको लागि हामीलाई यो सिरियल नम्बर चाहियो। यसको लगइन हुँदैन। लगइन हजुर लगइन चाहिँ के लगइन? जस्तै हामी 120 को लागि सुरु इनिसियल लगइन हुँदैन। होइन त्यो आउँछ यति गरिसकेपछि अनलक गरेपछि यहाँ चाहिँ हामीले अघि त डिजाइन त्यसकै लागि लिङ्क बजेट निकाल्नुलाई हामी गऱ्यौँ त्यो चाहिँ अनलक गर्नु पऱ्यो। माथिको यहाँ चाहिँ अटोमेटिक आउँदो रहेछ होइन। नेटवर्क मेरो नामले रहेछ होइन, नेपाल लाइसेन्स भनेर एकाउन्ट हुन्छ। अघि भने जस्तै यसमा अलमोस्ट सबै फ्रिक्वेन्सी हामी चलाउनु मिल्छ होइन। यहाँ चाहिँ कन्ट्रोल भी सिरियल नम्बर आयो लेआउट अनि B5C-मा चाहिँ कुन चाहिँ छ? एनटाइप अब यहाँबाट हामीले जुन अब रकेटमा जोड्नुहुन्छ कि क्याम्बियममा जोड्नुहुन्छ त्यो हिसाबले फिडर चाहिँ चाहिन्छ। सो तपाईँको एन्ड युजरले त विच फिडर माग्छ नि त, त्यो चाहिँ यो बरु सक्दो सुमनजी सक्दो यसमा लाग्ने कम्पेटेबल फिडरहरू मार्केटमा छाउने उठाउनुहोस् नभए इम्पोर्ट गरिहाल्नुहोस्। कनेक्टेड बेच्नलाई फिडर मागिहाल्छ कि पर गाउँमा बस्ने युजरहरूसँग त हुँदैन नि त फिडर केबल। यो चाहिँ धेरैचोटि हामीले डिभाइस बेचेर फिडर नभएर पनि सामान युजरहरूले इन्स्टल गर्न पाएको छैन।
कमर्सियल हुँदैन एन्टिनाहरूसँग हुँदैन नि त, एन्टिनासँग आउने पार्ट हुन्छ त्यो त मार्केटमा कमाउँदैन कि कारण त्यही काम गर्दा कि यही काम पिओले पिओ युज गर्दा जस्तो तपाईँको डिसी नै इनपुट गर्छ कि डाइरेक्ट उसको आफ्नो कन्ट्रोल गर्दा पिओईमा त आउनु पर्ने त पिओमै आउँछ यसलाई पावर चाहिँ कसरी गर्ने यो इथरनेटबाट मात्र पावर हुन्छ होइन मैले भनेको थिएँ नि छुट्टी भयो हजुरले भने चाहिँ डिसी इन्डिपेन्डेन्ट रिपिटर छ जहाँ ब्याट्रीबाट डिसी पिओई दिनु पऱ्यो या लाइन कन्भर्टै गरेको हुँदैन जस्तै हाम्रो युज गरेको ठाउँमा पनि त्यस्तो छ हजुर हाम्रो चाहिँ क्यामेरा क्यामिङको चाहिँ कसरी भएको छ हामीले चाहिँ त्यसको फेरि पावर सोर्स चाहिँ छुट्याएर हामीले गर्छौँ नि हाम्रो इथरनेट केबल पनि पावर सोर्स छुट्याएर छुट्टै ट्विस्ट त्यो गरेर चाहिँ अब त्यस्तो केही अप्सन छ जस्तै मैले यसलाई डिसीमा काम गर्नु खोजेँ भने यसले चाहिँ कति भोल्टेजसम्म काम गर्छ भन्ने कुरा हो त्यो चाहिँ 24 भोल्टको छ अब डिसी 48 पनि छ 48 चाहियो होइन 24 भोल्टको केसमा चाहिँ अब बेटी जोड्दा 28 सम्म जान्छ अनि घटेर चाहिँ माइनस 20 सम्म झर्छ होइन 19-20 सम्म झर्छ हजुर रेन्ज यो रेन्जभित्र काम गर्छ कि गर्दैन इस्यु हुन्छ कि हुँदैन स्पेकमै हेर्नु पर्ला न म एकचोटि सोधिदिन्छु नि माथि तिमीलाई तिमी त्यस्तो कतै म्याक्सिमम् रेन्ज 54 सम्म जान्छ होइन त्यो मैले भन्नु खोजेको म्याक्सिमम रेन्ज त 4 भयो नि त अझ 24 भोल्टको साथ हाम्रो लो रेन्ज चाहिँ आई थिङ्क त्यो हेर्ने एक्चुली के भयो उहाँहरूलाई यो आजपछि चाहिँ उहाँहरू सबै कन्ट्याक्ट इमेल दिने अनि स्लाइड सेयर गर यहाँ आफ्नो इमेल आफ्नो कन्ट्याक्टहरू सेयर गर भोलिदेखि उहाँहरू तिमी सिङ्गल पोइन्ट अफ कन्ट्याक्ट हुनुपर्छ उहाँहरूलाई केही प्रब्लम आयो तिमी युडिसीको चाहिँ उहाँलाई भोलि बुझेर रिभर्ट गरिदियो है त एकदम हाई इन्टरप्रेसन छ मलाई बेस्ट रिजल्ट चाहियो भने चाहिँ यो बेस्ट हुन्छ वायरलेस जस्तो लिङ्क फ्रेन्डली नेम भनेको के राखिदिनु पऱ्यो जस्तो कुन ठाउँको लागि हामीले पठाइरहँ अब सपोज तत्काल इन्साइटमै छ भने डिभाइसको नाम होइन हजुर अब यो चाहिँ एसएसआइडी हो दुइटैमा सिम राख्नु पऱ्यो होइन तत्काल डिफल्ट नै हामी युज गरौँ त्यसमा पनि त्यही हुन्छ एयरस्पेन नेटवर्क्स यो चेन्ज गर्न मिल्छ हाम्रो साइडमा AP6114 यो एसएसआइडी हो हामीले एक्जिक्युटिभ रिबुट चाहिँ हुन्छ यो एसएसआइडी सेन्टर पनि त्यो भन्ने हो सुरुमा हो त्यसपछि खस्यो बाँकी त फ्रिक्वेन्सी जेनरली हामीले युज गरेको ठाउँहरूमा 6 गिगाभन्दा माथि राख्यो भने खासै त्यो आउँदैन उता भयो registered त्यसमा एसएसआइडी राख्नु राख्छ यी सेम एसएसआइडी 6114 होइन पासवर्ड एयरस्पेन नेटवर्क्स राखेर AP6114 AP6 IP इसको 27-21 था
20 मा बाई डिफल्ट डिएससी लिन्छ भएन भने बल्ल स्टडी गरेर 20 मा हजुर बाई डिफल्ट लिन्छ जेनरली सेम हो फेल ओभर पनि राख्ने भएन भने स्ट्याटिक बाँकी अर्को कुरा मैले स्लाइडमा नि राखेको छु होइन यो कहिले काहीँ यो पोर्ट फ्ल्यापिङको इस्यु आइरहेको हुन्छ होइन कहिले 100 मा कहिले 1000 मा त्यसको लागि पहिला त इन्स्टलेसनमै ध्यान दिनु पर्यो त्यो पनि भएन भने कहिले काहीँ हामीले जस्तो छ नि हाम्रो इनेबल अटो नेगोसिएसन त्यसलाई अब ब्लक गरेर अफ गरेर हामीले फोर्सफुल्ली 1000 राखेर ट्राई गर्नु कहिले काहीँ पहिला चाहिँ मेन त्यो केबलहरूले नि गर्दा हुने हो माइक्रोटिकमा एउटा इस्यु आएको छ नि के भयो त्यो लास्ट टाइम माइक्रोटिक त्यो स्विच चेन्ज गरेर छ स्विचमा इस्यु थियो नि एड्रेस लिङ्कमा माइक्रोटिकसँग एउटा कम्प्याटिबिलिटी इस्यु आएको थियो स्विचमा प्रब्लम रहेछ कि क्लाइन्टले त जेनरलाइज गरिदिन्छ नि माइक्रोटिकसँग चलेन भने डिभाइसमा फल्ट छ भनिदिन्छ नि त यो क्लाउड चाहिँ ओपन नै राख्नु पऱ्यो रस त्यहाँ चाहिँ हुन्छ फेरि नि यो जेनरली होइन यो 100% छ नि लिङ्क एबिलिटी यो आएन भने अब एकचोटि फिजिकली चेक गर्नु आउनुपर्छ कहिले काहीँ यो केबलहरूमा इस्यु आएर यो जेनरली 100 हुनु पऱ्यो यो त कम आयो किन यो त एकदम सिग्नल के भन्नाले त्यो एक्सपेक्टेड थ्रुपुट यो च्यानल एन्ड पावरमा हेर्नु त यहाँ चाहिँ स्पेक्ट्रम तपाईँको खुलेको आइपुग्नु तपाईँ खुलिरहेको छ चेन्ज गर्दैन तपाईँको यो छ नि यो कम्बाइन्डमै राख्नु पऱ्यो हामीले हेर्दाखेरि यसो स्पेक्ट्रम एनालाइजर तपाईँ आइपी चेन्ज गर्दैन त्यहाँ स्टेसन बनाइसक्नु होइन ए त्यो आइपी के चेन्ज गर्नु भएको छैन चेन्ज गर्छु भन्दा रजिस्टर भइसक्यो म तपाईँको चेन्ज गर्छु त्यो अहिले त हाम्रो त्यो नभएर खाली छ होइन साइटहरूमा फिल्डमा आउँछ मैले देखेको हिसाबले 6 भन्दा माथि राख्नु हो भने त्यो चाहिँ बेटर हुन्छ फ्रिक्वेन्सी चाहिँ यहाँ तल नेपाल लाइसेन्स भनेर आयो यही नेपाल मात्रै एकाउन्ट हुने भयो त्यो फ्रिक्वेन्सी रिस्ट्रिक्टेड हुन्थ्यो कि रेड कलरले देखाएको छ नि हामीले त्यही भएर एउटा नेपाल लाइसेन्स बनाउनु पर्ने हुन्छ अब यहाँ चाहिँ चेन्ज गर्नु भयो कनेक्ट चाहिँ भयो चेन्ज गर्नु 16 तपाईँको 21 आइसक्यो 20 चाहिँ एउटा फाइल पनि ट्रान्सफर गरिदिनुपर्छ है त्यो आइपी राख्दाखेरि चाहिँ स्ट्याटिक डिएससी फिल गरेर राख्नु भएन नि होइन डिएससिपी प्लस स्ट्याटिक फिल गरेर राख्नु भएन नि होइन स्ट्याटिकमै मेरो पुरानो अर्को आइडियाले जस्तो भन्नुहोस् म कुनै राउटर इन्भर्टरमा त काम गर्नु मिल्ने राउटर इन्भर्टरमा राखेर काम गर्नु मिल्ने छैन यो चाहिँ च्यानल एन्ड पावर त अब आफैले अप्टिमाइज गर्ने पार्ट भयो होइन यो त साइटमा फिल्ड हेरेर फ्रिक्वेन्सी त्यही हिसाबले सेलेक्ट गर्नु पर्यो यसमा दुईवटा कुरा हुन्छ सिडिएफ पिएसडी होइन पावर स्पेक्ट्रल डेन्सिटी भयो त्यो जति कम युज भएको छ त्यो चाहिँ राख्नु पर्यो यहाँ आफै आउँछ कि एरो कुनै साइटले पनि देखाउनु मिल्छ सिडिएफ त्यही क्युमुलेटिभ डिस्ट्रिब्युटिभ फङ्सन यो दुईवटा हेरेर जुनमा चाहिँ
कम छ या नर्मली कम स्पाइक भएको 6 भन्दा माथि मैले अहिलेसम्म देखेको खाली नै हुन्छ त्यो राख्नु यो त डिस्टेन्स बढी छ भने 20 मा त्यस्तै बढाउँदै जाने हो हामीले एउटा फाइल ट्रान्सफर गरौँ न त्यसलाई सिग्नल लेस सिग्नल निकाल्नु यो च्यानल चाहिँ जेनरली अफ गरेर नि राख्नु होला किनभने यो अन गरेर राख्नु भने डिस्कनेक्ट हुने इस्यु बढी आइरहन्छ अटो च्यानल छ यो भयो यहाँ चाहिँ पावर म्याक्सिमम पावर मिनिमम पावर हामीसँग 3टा अप्सन छ EIRP अटोमेटिक सेलेक्ट गर्छ एन्टिना गेनको हिसाबले कतिको राखेर अहिले त हामीसँग 8 को मात्रै छ होइन नेटिभ C5X यसमा हामी थप्दै गर्नु भने 12 16 20 अटो लिन्छ यो सेभ गरिदिनु पऱ्यो अनि पुरा अरू स्टेसन एन्डमा त अटोमेटिकली नै भइहाल्यो यहाँ गऱ्यो भने त्यहाँ गर्नु परेन स्टेसनमा स्टेसन कनेक्टिभ कनेक्ट भएपछि अटोमेटिकली कन्फिगरेसन लिन्छ एसएसआई सिम भयो बाँकी कन्फिगरेसन हुन्छ तिमीलाई कति टाइम लाग्छ म चाहिँ एउटा क्लाइन्ट आउँछ अफिसमा म निस्किन्छु तिमी ऱ्यापअप गरेर उहाँहरूको डिटेलहरू लिएर सबै गरेर अब त्यो कन्ट्याक्ट चाहिँ सेयर गरेर त्यसको होइन हुन्छ है त क्वेसनहरू केही छ भने उहाँलाई गर्नुभयो हुन्छ ल सर म लाग्छु है ल धन्यवाद है ल बेसी थ्याङ्क यू सो मच अफिस आउँछौ सब त ढिलो हुन्छ भोलि पर्छ तपाईँको आइपी चाहिँ पिन गरेर छ कि मेरो आइपी हो र यसले रजिस्टर गरेर तपाईँको हेर्नु रजिस्टर छ रजिस्टर हो मेरो यो आइपी आइपी राखेर 21 राखेर सेभ गरेको सेभ भएन 20 मै थियो अनि जस्तै त्यो हजुर स्पेक्ट्रम चलाउनु पर्ने मेल चाहिँ सबैको लिएर गर ल के छ मेल एड्रेस उहाँहरू सबै ए हुन्छ है स्पेक्ट्रम तपाईँले लिनु अनि स्क्रिन जस्तै च्यानल पावर जानु भने हजुर त्यहाँबाट जुन स्पेक्ट्रम बाई डिफल्ट नै चल्छ कि कस्तो हो स्पेक्ट्रम त्यो चाहिँ आफैले फिल्ड वाइज अप्टिमाइज गर्नु पऱ्यो तपाईँले जस्तो यहाँबाट तपाईँले कन्फिगरेसन गरेर पठाउनु हो 5800 होइन सेन्ट्रल फ्रिक्वेन्सी फिल्डमा त्यो लोकेसनमा त अब त्यही फ्रिक्वेन्सीमा नयाँ छ कि छैन त्यो त आउँदैन हामीलाई त्यही भएर रिमोटबाट हामीले गर्छौँ यहाँ साइटमा कोही छ चलाउने भने त्यो स्पेक्ट्रम एनालाइजर हेरेर खाली भएको च्यानलमा चाहिँ हामीले राख्छौँ अहिले यो मैले बुझेँ स्पेक्ट्रम बाई डिफल्ट यो अन नै हुन्छ होइन अनि अन नै हुन्छ जस्तो अहिले यहाँ स्पेक्ट्रम चलाउँदाखेरि चाहिँ हाम्रो ट्रान्समिट पावरको अफ हुन्छ नि त हजुर भन जस्तै मेरो क्लाइन्टमा एपी छ होइन म स्पेक्ट्रम चलाइदियो भने त मेरो एपी म मेरो साइडमा एसएम म भिजुअल ठाउँमा एसएम अनि रिमोट ठाउँमा एपी मैले एपीमा स्पेक्ट्रम चलाइदिनु त पाएँ अरूमा चाहिँ तपाईँको के हुन्छ भने एकछिन अगाडि डिजिटल हुन्छ क्या भन चाहिँ ट्रान्समिट गर्दैन यसमा चाहिँ त्यो इस्यु आउँछ कि आउँछ त्यस्तो छैन अहिलेसम्म नोटिस गरेको छ त्यस्तो फरक पर्दैन भन्ने फरक त परेन किनभने यहाँ अब मैले सपोज 62 गरेर कन्फिगर गरेर पठाएँ
त्यो फिक्स त के हो त्यति नै हुन्छ नि अब अघि तैँले भन्नु जस्तै होइन यहाँ चाहिँ राख्नुहुन्छ सपोज यहाँ हामीले मिमोसा राख्नु कन्फर्म गर्नु पर्दैन तपाईँलाई अकाउन्टबाट सिधै लगइन गरेपछि नपर्नु पर्ने पर्दैन सिधै पास गर्नुहुन्छ मिमोसा राख्नुहुन्छ यहाँ चाहिँ मनाउँदै छ यहाँ चाहिँ यो डिभाइस फर्मवेयर हेज बिन सक्सेसफुली अपडेट अब हामी चाहिँ कन्फिगरेसनतिर जान्छौँ सुरुमा अब यसको जस्तो डिभाइसको एपीआइडी एसएसआइडी अटोमेटिक स्थित त्यसको लागि पहिला हामी लिङ्क भन्नेमा जानु पऱ्यो त्यो डकुमेन्टमा अलरेडी सबै कुरा छ होइन यहाँ चाहिँ पहिला अब A5Xहरूसँग कनेक्ट गरेर P2MP भयो अनि पोइन्ट टु पोइन्टलाई युज गर्ने चाहिँ P2P भयो यो चाहिँ हाम्रो उसको भयो होइन कुन मोडमा युज गर्नु अब त्यसपछि हामीले क्याटेगोरी चाहिँ एपी र एसएमलाई चाहिँ कसरी गर्नु सब्सक्राइब यहाँ चाहिँ त्यो पनि होला नि एकचोटि आइपी र त्यो चेन्ज गर्दाखेरि ले रिबुट माग्दो रहेछ हामीले जस्तो मोड चेन्ज गऱ्यौँ भने जस्तो रिबुट नभनेको रिबुट गर्नु पऱ्यो 2 minutes अर्को गरे नि हुन्छ स्टेसन नेम चाहिँ अहिले थाहा छ अर्को ल्यापटप कनेक्टै गरेर एउटा अर्को ल्यापटप चाहियो त भयो फर्स्ट पनि हाल्दा registered त्यसमा एसएसआइडी म्यानेजरलाई आइपी चेन्ज गर्ने चाहिँ आइपी यसको 20 छ भने 21 तर उसको देखा सर
पहिले 100 में पहिले 1000 में त्यसको लागि पहिला त इन्स्टलेसनमै जानु त्यो पनि भएन भने कहिले काहीँ हामीले यो जस्तो छ नि हाम्रो इनेबल अटो नेगोसिएसन त्यसलाई अब ब्लक गरेर अफ गरेर हामीले फोर्सफुल्ली 1000 टार्गेट ट्राई गर्छौँ कहिले काहीँ पहिला चाहिँ मेन त्यो केबलहरूले नि गर्दा हुने हो यो आएन भने अब एकचोटि फिजिकली चेक गर्नुपर्छ कहिले काहीँ यो केबलहरूमा इस्यु आएर यो जेनरली 100 हुनु पऱ्यो यो त कम आयो किन यो त के छ त्यो एक्सपेक्टेड थ्रुपुट यो च्यानल एन्ड पावरमा हेर्नु त यहाँ चाहिँ मेरो यहाँ सायद तपाईँको खोलेको मेरो लागि